नमस्कार अर्दिक स्वागत मीपेश दहाल दर्शक आज संविधान दिवस विक्रम सम्भ दुई हजार बहत्तर साल असोज तीन गते अर्थात के दिन लोकतांत्रिक गणतंत्र को संविधान जारी गणतंत्र का प्रथम राष्ट्रपति डामवरण यादव ने दुई हजार बहत्तर साल असोज तीन गते अर्थात के दिन नेपाल को संविधान को जारी गरेका हुन् लोकतान्त्रिक गणतन्त्रको स्थापना भएसँगै देश सङ्घीय संरचनामा गएको छ यति बेला सङ्घ प्रदेश र स्थानीय तीन तहका सरकारहरू बनेका छन् अनि तीन तहका सरकारहरूले आफ्नो तरिकाबाट कार्य सम्पादन गरिरहेका छन् यस्तै प्रदेश सरकार दुई तहका स्थानीय र सङ्घीय सरकारको पुलको भूमिका निर्वाह गरिरहेको छ यही संविधानको कार्यान्वयन अर्थ प्रदेशमा प्रदेशको प्रदेश, प्रदेश, प्रदेश सरकारको कानुनी सल्लाहकारको रूपमा मुख्य न्यायाधिवक्ता रहने व्यवस्था रहिआएको छ हाल बागमती प्रदेशमा कतिवटा कानुन बने प्रदेशहरूमा कतिको कानुनी जटिलता छ साँच्चै नै प्रदेश सरकारको स्थापना भइसके पश्चात प्रदेश सरकारको कामहरू कसरी सञ्चालन भइरहेका छन् कानुनहरू निर्माणको चरण कहाँ पुग्यो यी र यस्ता विषय आम सर्वसाधारणका आम जनताका चासोका विषय हुन् आजबाट नेसनल वर्ल्ड टेलिभिजनले बागमती प्रदेशको मुख्य न्यायवक्ताको कार्यालयसँगको सहकार्यमा टेलिभिजन कार्यक्रमको आरम्भ गरेको छ मुख्य न्यायाधिवक्तासँग मिडिया सम्वाद कार्यक्रम न्याय र समानता देशले इतिहासमै प्रथम पटक जनप्रतिनिधि सम्मिलित संविधान सभाबाट दुई हजार बहत्तर असोज तिन गते नेपालको प्रथम राष्ट्रपति रामवरण यादवले नेपालको संविधान दुई हजार बहत्तरलाई हस्ताक्षर गरी अनुमोदन गरेसँगै जनताले चुनेका जनप्रतिनिधि मार्फत संविधान बनाउने पैँसठी वर्ष पुरानो जनताको आकाङ्क्षा साकार भएको छ हजारौँ नेपालीहरूको बलिदान त्याग तपस्या अनि पसिनाले ल्याएको नेपालको संविधान दुई हजार बहत्तरद्वारा नेपाल विधि र गणतान्त्रिक शासनको पथमा अघि बढिसकेको छ असोज दिन अर्थात् आजकै दिन दुई हजार बहत्तरमा घोषणा गरिएको यो संविधानले दुई पौष एक गते नेकपा माओवादी लगायत आठवटा पार्टीले हस्ताक्षर गरेको संविधान मस्यौदा अनुरूप दुई हजार माघ एक गते जारी भएको अन्तरिम संविधानलाई प्रतिस्थापित गरिदिएर पूर्ण संविधान जारी गरेको हो प्रथम संविधान सभाले तोकिएको समयमा संविधानको सफल प्रारूप दिन नसकेपछि दोस्रो संविधान सभाको चुनाव अनि त्यसको निष्कर्ष एक प्रभावले नेपालको संविधान दुई हजार घोषणा हुन ठूलो भूमिका खेलेको थियो संघीय गणतांत्रिक नेपाल को रूप राज्य पुनर्संरचना करते कुल सातवटा प्रदेश अनि इस अघि को संवैधानिक राजतंत्र गणतंत्र अनि एकात्मक राज्य संरचना संघीयता में रूपांतरण इस संविधान ने हरेक प्रदेश में एवटा केन्द्रमा एउटा गरी दुई प्रकारको संसदको व्यवस्था गरेको छ आफूले चाहेको लैङ्गिक पहिचान सहितको नागरिकता पाउने गरेको यो संविधानले दुई हजार सडचालिस सालको संविधान सरह मृत्युदण्डको खारेजीलाई निरन्तरता दिएको छ छोरीहरूलाई पैतृक सम्पत्तिमा छोरा सरह समान अधिकारको व्यवस्था गरेको यो संविधान हरेक प्रकारले लैङ्गिक सशक्तिकरणको पक्षमा दृढ छ र रा नेपाल राष्ट्रलाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा व्याख्या गरेको छ गणतान्त्रिक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति सुशासन विकास र को आकांक्षा पूरा गर्न संविधान सभाबाट अनुमोदन गरी जारी गरिएको यो संविधानले नेपालको स्वतन्त्रता सार्वभौमिकता भौगोलिक अखण्डता राष्ट्रिय एकता स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखेर रा जनताको सार्वभौम अधिकार स्वायत्तता र सुशासनको अधिकारलाई आत्मसात गर्दै राष्ट्रहित लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताको सुविवेकले पटक पटक हुँदै आएको ऐतिहासिक जनआन्दोलन सशस्त्र सङ्घर्ष त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं ज्ञात अज्ञात शहीदहरू तथा बेपत्ता र पीडित नागरिकलाई सम्मान गरेको छ नेपालको यही संविधानले मुलुकलाई संघीय सङ्घीय राज्यमा रूपान्तरण गरेको छ नेपालको संविधानले राज्यको मूल संरचना प्रदेश र स्थानीय गरी तीन तहको कायम गरेको छ राज्य शक्तिको प्रयोग संविधान र कानुन बमजिम उल्लेखित तीनवटै तहले गर्ने व्यवस्था गरेको छ वर्तमान संविधानमा संघीय सरकारको प्रमुख कानुनी सल्लाहकारको रूपमा न्याय अधिवक्ता र महान्यायवक्ताको महताहतमा रहने गरी प्रत्येक प्रदेशमा प्रदेश सरकारको कानुनी सल्लाहकारको रूपमा न्याय अधिवक्ता रहने प्रावधान रहेको छ संवैधानिक एवं कानुनी विषयमा प्रदेश सरकार वा प्रदेश सरकारले तोकिदिएको अन्य अधिकारीलाई राय सल्लाह दिनु मुख्य न्यायाधिवक्ताको दि कर्तव्य हुनेछ भन्ने संवैधानिक व्यवस्था गरेको छ मुख्य न्यायाधिवक्ताको नियुक्ति सम्बन्धी मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखबाट हुनेर मुख्यमन्त्रीले चाहेको अवधिसम्म मुख्य न्यायाधिवक्ता आफ्नो पदमा बहाल रहने र उच्च अदालतको न्यायाधीश हुने योग्यता भएको व्यक्ति मुख्य न्यायाधिवक्ता नियुक्तिका लागि योग्य हुने संवैधानिक प्रबन्ध रहेको छ मुख्य न्यायाधिवक्ता कार्यालय अन्तर्गतका कर्मचारीको व्यवस्थापन महानताको कार्यालयले गर्ने संवैधानिक व्यवस्था अनुरूप मुख्य न्यायवक्ताको कार्यालय स्थापना भई कार्यालयले आफ्नो कार्य सम्पादन गर्दै आइरहेको छ अब बागमती प्रदेशको मुख्य न्यायवक्ता कार्यालयले आम जनताको गुनासो सुन्नका लागि आम मानिसका समस्या सहजीकरण गर्नका लागि नेशनल गोल्ड टेलिभिजनसँगको सहकारीमा टेलिभिजन कार्यक्रमको आरम्भ गरेको छ मुख्य न्यायवक्तासँग मिडिया संवाद कार्यक्रम न्याय र समानता दर्शक वृन्द नेपालको व्यवस्था परिवर्तनार्थ नेपालमा धेरै पटक आन्दोलनहरू भए जनआन्दोलनहरू भए यही आन्दोलन र यही जनआन्दोलनको जगमा मुलुकमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो एकात्मक राज्य प्रणालीको अन्त्य भयो शाहवंशीय राजतन्त्रको अन्त्य भयो र लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो नेपालमा तर पनि अहिले पनि दूर दराजका गरिबहरूको अवस्था उस्तै छ व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन भएन साँच्चै नै नेपालको संविधानले गरिब जनताको लागि ती दूर दराजका जनताका लागि केही गर्न नसकेकै हो त सर स्वागत छ यहाँलाई धन्यवाद छ आज संविधान दिवस पनि हो संविधान दिवसको शुभकामना र यहाँलाई पनि संविधान दिवस, दिवस तथा राष्ट्रिय दिवसको उपलक्ष्यमा म पनि शुभकामना व्यक्त गर्न चाहन्छु दुई हजार अठहत्तर साल असोज तिन गते आज अत्यन्त महत्त्वपूर्ण दिन पनि हो असोज तिन गतेलाई हामीले राष्ट्रिय दिवसको उपलक्ष्यमा र संविधान दिवसको उपलक्ष्यमा मनाउँदै आएका छौँ म समग्र देशवासी जनताहरूलाई न्यायप्रेमी जनताहरूमा संविधान दिवस दुई हजार अठहत्तरको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु संविधानकै कुरा गरौँ सर संविधान जति बेला संविधान जारी भयो नेपालमा एक खालका कुराहरू पनि भए नेपालको संविधान चाहिँ विश्वको उत्कृष्ट संविधान मध्येमा पर्छ यो प्रगतिशील संविधान यो क्रान्तिकारी संविधान पनि भने खासमा यो संविधानभित्र के छ सर यो संविधानको विशेषता के हो पहिलो कुरो म तपाईँलाई यो प्रश्न यसको विशेषताहरूमा प्रवेश गर्नुभन्दा पहिले मूल रूपमा संविधान के हो यसका चरित्रहरू के हुन्छन् भन्ने विषयमा राख्न चाहन्छु संविधान भनेको पहिलो कुरो देशको मूल कानुन हो यो मूल कानुन भएको हुनाले यसले समग्र देशको शासन प्रणाली कस्तो हुन्छ देशको शासन प्रणालीका संरचनाहरू कस्ता हुन्छन् यसले सरकार र सरकारका अङ्गहरूबिचको अधिकार क्षेत्र कसरी निर्धारण गर्छ भन्ने कुराको सुनिश्चितता गरेको हुन्छ समग्रतामा भन्दा संविधान भनेको देशको एउटा सर्वोच्च प्रशासकीय दस्तावेज हो यस मानेमा यो चाहिँ नि संविधान भनेको देशको एउटा चाहिँ नि शासन सञ्चालन गर्ने सर्वोच्च दस्तावेजको रूपमा हामी यसलाई बुझ्न सक्छौँ अब तपाईँले भन्नुभयो यो संविधानका चाहिने विशेषताहरूभित्र यो विश्वकै उत्कृष्ट अथवा राम्रो संविधान हो भन्ने विषयमा हामी के के कुरा उल्लेख गर्न सक्छौँ भनेर प्रश्न राख्नु भएको छ वास्तवमा दुई हजार बहत्तर सालमा जारी भएको चाहिने संविधान यो संविधान नेपालको चाहिने इतिहासमा यसले अत्यन्त ठुलो महत्त्व राखेको छ यो संविधानले सबैभन्दा पहिले नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न अधिकार सम्पन्न तुल्याएको छ देशमा विगतमा विभिन्न शासन प्रणालीहरू हामीले हेऱ्यौँ अब राणा शासन हामीले हेऱ्यौँ राणा शासनको बेलामा हुकुमी शासन भनिन्थ्यो त्यहाँ कानुनको शासन थिएन राणाहरूले चाहिँ दिएको हुकुम उहाँहरूले चाहिँ जारी गरेको चाहिँ इस्तिहार उहाँहरूले जारी गरेको चाहिँ आदेशहरू नै कानुन हुन्थे मुलुकमा कानुनको खाँचो पर्यो संविधानको खाँचो पर्यो भनेर दुई हजार सात सालमा जनक्रान्ति सम्पन्न भयो प्रजातन्त्र देशमा प्राप्त भयो त्यतिखेर पनि संविधान सभाबाट संविधान जारी हुनुपर्छ भन्ने विषयवस्तुहरू उठे तर विषय प्रसङ्गले संविधान जनताको हातबाट बन्न सकेन त्यस पछाडि पन्ध्र सालमा संविधान आयो उन्नाइस सालमा संविधान आयो सत्तालिस सालमा पनि एक खालको चाहिने आन्दोलनबाट जनताको आन्दोलनबाट सत्तालिस सालमा संविधान बन्यो यद्यपि uh -huh. ती सबै बनेका संविधानहरूको स्रोत के हो भन्दा राजा राजतन्त्र uh -huh. राजाले बनाएको संविधान राजाले बनाएको संविधान निर्माण आयोग त्यसबाट बनेको संविधान uh -huh. भएको हुनाले यो नेपाली जनताले बनाएको संविधान होइन नेपाली जनता आफैले संविधान बनाउनु पाउनुपर्छ भनेर ठुलो सङ्घर्ष भयो त्यो सङ्घर्षको चाहिने बिचमा झन्डै झन्डै चौसठी पैँसठी वर्ष नेपाली जनताले अनवरत रूपमा गरेको चाहिने सङ्घर्षको परिणामस्वरूप संविधान सभाबाट यो संविधान बन्यो यसको पहिलो विशेषता नै जनतालाई सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधिहरूले यो संविधान बनाए अब यो संविधान आइसके पछाडिको चाहिने अवस्था के, के भयो यो किन अग्रगामी छ भन्ने सन्दर्भतर्फ हामीले के लाएर हेऱ्यौँ भने के पाउँछ भन्दा अब सबैभन्दा महत्त्वपूर्ण कुरा मुलुकमा वर्षौँदेखि अझ शताब्दीदेखि चल्दै आएको राजतन्त्र यसले समाप्त गर्यो जसले सामन्तवादको प्रतिनिधित्व गर्थ्यो निरङ्कुशताको प्रतिनिधित्व गर्थ्यो आज त्यो सामन्तवादको जरा उखेलेर फाँकेको छ निरङ्कुशताको जरा उखेलेर फाँकेको छ अब मुलुकमा लोकतन्त्र स्थापना भएको छ गणतन्त्र स्थापना भएको छ अब रुल अफ लको शासन प्रणाली स्थापना भएको छ समग्रतामा यो संविधान र संविधानवादको अवधारणामा अगाडि बढेको छ यसले जनताका मौलिक हकको सुनिश्चितता गरेको छ त्यसको संरक्षणको पनि सुनिश्चितता गरेको छ राज्यका शक्तिहरूलाई अधिकारहरूलाई पृथकीकरण गरेको छ जसलाई हामी शक्ति पृथ्वीकरण भन्छौँ होइन न्यायपालिका स्वतन्त्र न्यायपालिकाको अवधारणालाई अगाडि बढाएको छ र अझ बेसी रूपमा भन्नुपर्दा विभिन्न किसिमका विभेदहरू थिए यस देशमा जातीय रूपमा विभेद थियो भाषिक रूपमा विभेद थियो त्यसै गरी अब लैङ्गिक रूपमा विभेदहरू थिए क्षेत्रीय रूपमा पनि विभेदहरू थिए ती सबै खालका विभेदहरूको चाहिने अन्त्य गर्ने सङ्कल्प यो संविधानले बोकेको छ सँगसँगै बालिक मताधिकारको आधारमा अध्यावधिक निर्वाचन गर्ने र शासकीय स्वरूपलाई एकात्मक शासन प्रणालीबाट अन्त्य गरेर अब सङ्घीय शासन प्रणालीमा मुलुक अगाडि बढेको छ सिंहदरबारको अधिकार गाउँमा पुर्याएको छ मूलभूत रूपमा यो संविधानका चाहिँ विशेषताहरूलाई हामीले यसरी लिन सक्छौँ यो संविधान कार्यान्वयनको चरणमा कहाँ छ कस्ता कानुनहरू बने अथवा कस्ता कानुनहरू बन्न कानुन बाँकी छन् अथवा सबै बनिसके यति बेला संविधान कार्यान्वयनको हामी पहिलो चरण अघि पनि मैले भने पहिलो चरण पार गरेर अब विस्तारै अगाडि बढ्दैछौँ पहिलो चरण मैले किनभने निर्वाचन सम्पन्न भएको छ र तिनै तहका सरकारहरू निर्माण भइसकेको छ अब हामी सरकार सञ्चालन गर्दा चाहिने आवश्यक कानुनहरूको निर्माण संरचनाहरूको निर्माण र त्यसलाई चाहिँ नि कार्यान्वयन गर्ने चरणमा पुगेका छौँ अहिले मुलुकमा सात सय त्रिपन्नवटा स्थानीय सरकार छन् सातवटा प्रदेश सरकार छन् एउटा सङ्घीय सरकार छ गरेर सात सय एकसठीवटा सरकारहरू क्रियाशील छन् यो सात सय एकसठीवटा सरकारहरूले नै आफ्नो अधिकार क्षेत्रभित्र एकल संविधानको एकल अनुसूचीमा रहेका अधिकांश कानुनहरू निर्माण गरिसकेका छन् अब साझा सूचीमा रहेका कानुनहरू निर्माण गर्न बाँकी छ साझा सूची पनि सङ्घ र प्रदेशको साझा सूची प्रदेश र स्थानीय तहको साझा सूची सङ्घ प्रदेश र स्थानीय तह तिनटैको साझा सूची यसरी साझा सूचीमा रहेका चाहिँ नि कानुनहरू बन्न बाँकी छन् कतिपय पालिकामा र कतिपय प्रदेशहरूमा एकल सूचीभित्र भएका कानुनहरू पनि निर्माणको तहमा छन् कोही प्रदेशसभामा पुगिसकेको चाहिँ अवस्था छ चा। र कोही प्रदेशसभासम्म पुग्न अगाडि मस्यौदाको तहमा छन् अब म बागमती प्रदेशमा हामी कुन अवस्थामा छौँ भनेर चाहिँ नि त्यो विषयतर्फ प्रवेश गर्न चाहन्छु बागमती प्रदेशको सन्दर्भमा पनि हामीले बागमती प्रदेशको एकल अधिकार क्षेत्रभित्र अनुसूचीमा र संविधानको अनुसूचीमा समावेश भएका विषयवस्तुहरूलाई समेटेर पचासवटा मूल कानुनहरू के अरे पचासवटा कानुनहरू मूल कानुन चाहिँ पचासवटा कानुनहरू हामीले निर्माण गरिसकेका छौँ यो कानुनमा पनि समय सापेक्ष संशोधन आउँछ संशोधन गर्नुपर्ने आवश्यकता देखिन्छ हामीले बनाएका पचासवटा कानुनभित्र पनि एघारवटा कानुनहरूमा हामीले संशोधन गरिसकेका छौँ अब फेरि पनि दुई हजार सतहत्तर सालमा सङ्घ प्रदेश र स्थानीय तह को अन्तर सम्बन्ध सम्बन्धी ऐन दुई हजार सतहत्तर यसलाई समन्वय गर्ने ऐनको रूपमा आएको छ र त्यो ऐनले एउटा के कुरा निर्देश गरेको छ भने सङ्घीय कानुन बन्नुभन्दा अगाडि प्रदेशमा बनेका कानुनहरू स्थानीय तहमा बनेका कानुनहरू सङ्घको कानुन बनिसकेपछि कतिपय कुराहरू बाजिएका छन् भने त्यो बाजिएको का हदसम्म सङ्घीय कानुन, कानुन, का कानुन अनुसार मिलाउनु भनेर निर्देशन दिएको छ mm -hmm. त्यसका आधारमा प्रदेशले निर्माण गरेका चौधवटा कानुनहरू सङ्घीय कानुन, कानुन अनुकूल बनाउनु पर्ने भएको हुनाले यो अब आउने प्रदेश प्रदेशसभाको चाहिने अधिवेशनमा प्रदेश सभामा प्रदेश सरकारले चौधवटा विधेयकहरू केही प्रदेश कानुनहरूमा संशोधन गर्न बनेको विधेयकको रूपमा प्रस्तुत हुनेछ र केही कानुनहरू अहिले एकल सूचीभित्र रहेका कानुनहरू पनि प्रदेश सरकारले चाहिँ बनाउन बाँकी छ त्यो जस्तो प्रदेश निजामती ऐन यो हामीले एकल अधिकार क्षेत्रभित्र पनि यसलाई बनाइसक्नु पर्थ्यो तर सङ्घीय निजामती कानुन संशोधनको रूपमा अगाडि बढेको त्यो जानकारी छ त्यो सङ्घीय संसदमा विचाराधीन छ त्यो छिट्टै टुङ्गो लाग्छ र त्योसँग सा एकरूपताका साथ हामीले पनि प्रदेशमा निजामती कानुन बनाऊ भनेर पर्खिँदा केही ढिलाइ भएको छ अब हामी नपर्खिकन अहिले सङ्घले जस्ता मापदण्डहरू निर्धारण गरेको छ mm. त्यही मापदण्डहरूलाई राखेर रा, प्रदेशमा निजामती सेवा कानुनलाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर त्यसको मस्यौदा भइसकेको छ अब आउने सेसनमा त्यो पनि हामीले चाहिँ चा। नि प्रस्तुत गर्ने जमर्को गरेका छौँ त्यसै गरी स्थानीय तह र प्रदेशको चाहिँ नि बिचको अन्तर सम्बन्ध समन्वय बढाउनको लागि पनि कानुनको खाँचो छ स्थानीय तह र स्थानीय तह तहबिचमा पनि कहिलेकाहीँ विवादको चाहिँ नि एउटा निस्किने अवस्था रहन्छ कहिलेकाहीँ प्रदेश र स्थानीय तहको बिचमा पनि विवादहरू निस्किन सक्छन् त्यो विवाह समाधान गर्नुको निमित्त पनि कार्यविधि कानुनको चाहिने आवश्यकता छ चा। त्यो पनि हामीले यो सेसनमा पेस गर्ने गरी मस्यौदालाई चाहिँ नि अगाडि बढाएका छौँ यसै गरी अब कतिपय साझा सूचीका चाहिँ नि कानुनहरू बनाउने सन्दर्भमा चाहिँ अब कतिपय सङ्घले त्यसको चाहिँ नि अगुवाई गर्नुपर्ने चा। चाहिँ अवस्था छ कतिपय चाहिँ परदेशले त्यसको अगुवाई गर्नुपर्ने अवस्था छ हामीले पनि अब स्थानीय तह र चाहिँ प्रदेशको चाहिँ बिचको साझा सूचीमा भएका कानुन बनाउनुको निमित्त हामीले पहल कदमी गर्नुपर्ने अवस्था देखिएको छ र स्थानीय तह प्रदेश र चाहिँ सङ्घको साझा सूचीमा बनाउनु पर्ने कानुनको हकमा सङ्घीय सरकारले त्यसको चाहिँ अगवाई गर्नुपर्ने अवस्था देखिया छ त्यसमा हाम्रो प्रदेश समन्वय परिषदको चाहिँ बैठक हुँदा हाम्रो प्रदेशको तर्फबाट सङ्घीय सरकारलाई घजर्ने काम गरेको जस्तो सर यहाँले भन्नुभयो जस्तो समानताको हिसाबमा काम गरेको छ अथवा त्यो चरणमा छ अथवा जनताको कुराहरू जनताको जनताले जनतालाई नै गर्ने शासन व्यवस्था चाहिँ यो संविधानले गरेको छ त्यो पहिलाको व्यवस्था हटाएर त्यो भन्दै गर्दा पनि अझै पनि त्यो कतिपय ठाउँहरूमा विभेद हटेको छैन जातीय विभेद भनौँ लैङ्गिक विभेद भनौँ यसको लागि चाहिँ यो संविधान कार्यान्वयन नभएको चरणमा यो देखिएको हो या के हो अहिले अब हामी संविधान बहत्तर सालमा जारी भयो अहिले पनि हामी यो संविधानको कार्यान्वयनको प्रथम चरणमा नै छौँ भन्ने मलाई लाग्छ प्रथम चरणमा छौँ भनेको मैले किन हो भने यो संविधान जारी भएपछि पहिलोपटक यो संविधानले मुलुकलाई तिन तहको सरकारमा एउटा अगाडि सारेको छ सङ्घीय सरकार प्रदेश सरकार स्थानीय तहको सरकार अब यो स्थानीय यो सबै तिन तहको निर्वाचन सम्पन्न भयो तिनै तहका सरकारहरू गठन भए र तिनै तहका सरकारका संरचनाहरू अहिले बनेका छन् कतिपय संरचनाहरू संरचना बने तर ती बनेका संरचनाहरू ना। को लागी सरकार को गठन भो। देपी यो ले पूर्णता पाएका थिएनन् जस्तो म उदाहरणको लागि भनौँ हामीले निर्वाचन सम्पन्न गऱ्यौँ निर्वाचित सरकारको गठन भयो यद्यपि यो संविधानले परिकल्पना गरेको जस्तो अब भाषा आयोग होइन दलित आयोग मधेसी आयोग जस्ता यस्ता थुप्रै सम्बोधन गर्नुपर्ने संरचनाहरू बनेका थिए तर त्यसले पूर्णता पाएको थिएन अब अघि यहाँले उठाउनु भएको कतिपय विषयवस्तुहरू भाषासँग गाँसिएका विषयहरू संस्कृतिसँग घाँसिएका विषयहरू क्षेत्रता mm -hmm. सम्बन्धी विभेदसँग गाँसिएका विषयवस्तुहरू लैङ्गिक विशेषताहरू के अरे विभेदसँग गाँसिएका विशेषताहरू त्यसलाई अन्त्य गर्ने जमर्को निमित्त ती आयोगहरूको चाहिँ नि गठन ती आयोगहरूको क्रियाशीलता तिनीहरूले यसलाई राज्यलाई चाहिँ नि मार्गदर्शन गर्नुपर्ने विषयवस्तुहरू हुन् त्यसको गठन त्यसको सञ्चालन त्यसका काम कार्वाहीहरू अगाडि बढी नरहेको चाहिने सन्दर्भमा यहाँले भन्नुभएको जस्तो कतिपय कुराहरू क्रमिक रूपमा आउने विषयवस्तुहरू हुन् तर संविधानले यो संविधान जारी भइसके पछाडि यसको कार्यान्वयनको चाहिने सन्दर्भमा कुनै पनि प्रकारको विभेद नहुने कुराको चाहिने सुनिश्चितता गरेको छ संविधानका विभिन्न धाराहरूमा यसले सुनिश्चितता प्रदान गरेको छ जस्तो प्रेसको गर्नुहुन्छ भने प्रेस स्वतन्त्रता त्यसमाथि चाहिँ प्रतिबन्ध लगा नलगाइने कुराको चाहिँ नि ग्यारेन्टी गरेको छ मौलिक हकको चाहिँ नि व्यवस्था चा, गरेको छ कुनै पनि प्रकारको चाहिँ नि भेदभाव गर्न पाइने छैन भनेर लेखिएको छ र त्यस्तो खालको चाहिँ नि भेदभाव भयो भने कसैले महसुस गर्यो भने अदालतले ती भेदभावको अन्त्य गरेर त्यसमा चाहिँ नि कसैबाट चाहिँ नि कसैमाथि चाहिँ अन्याय अत्याचार भएको छ भने त्यसलाई चाहिँ नि न्याय प्रदान गर्ने काम गर्दै आएको छ त्यसो भएको हुनाले संविधानको दस्तावेज त्यसले बोलेका चाहिने कुराहरू कानुन गर्ने सन्दर्भमा राज्य तत्पर भएर लागेको छ विभेदको अन्त्य गर्नुको निमित्त त्यसलाई बनाउनु पर्ने कानुन त्यसलाई बनाउनु पर्ने संरचना त्यसलाई अगाडि बढाउँदाखेरि ध्यान दिनुपर्ने विषयवस्तुहरूमा सरकार सचेत छ चा। चाहे सङ्घीय सरकार होस् चाहे प्रदेश सरकार होस् चाहे स्थानीय तहका सरकार हुन् सबैको प्रयत्न जारी छ र त्यो क्रमशः हटाउँदै जाने कर्मश हट्दै जाने विषयवस्तुहरू हुन् भन्ने मलाई लाग्छ जस्तो सर यही संविधान जारी हुँदै दे गर्दा देशमा खुसियाली छाइरहेको थियो दीप प्रज्वलन भइरहेको थियो कोही चाहिँ संविधान ठिक छैन यो संविधानले जनताका भावनाहरूलाई प्रतिनिधित्व गर्न सक्दैन भन्ने आवाज पनि उठाउँदै हुनुहुन्थ्यो नि के भन्नुहुन्छ यो संविधानमाथि होला केही कति कुराहरूमा आलोचनाहरू होलान् कतिको आलोचनात्मक समर्थन होला ती विषयवस्तुहरू यसलाई कालो दिनको रूपमा मनाउनु पर्ने होइन संविधान त एकचोटि जारी भएपछि संशोधनै हुँदैन भन्ने छैन नि संविधान संशोधन मार्फत त्यस्ता कुराहरूमा चाहिँ कहीँ कतै अब मिलाउनु पर्ने छेउकुना नमिलेका विषयवस्तु छन् भने त्यो मिलाउन सकिन्छ तर यो जनताको बलबाट प्राप्त भएको लामो सङ्घर्षबाट प्राप्त भएको जनताको प्रतिनिधि मार्फत बनेको संविधान सभाबाट बनेको संविधान जारी भएको दिनलाई खुसियालीको रूपमा चाहिँ मनाउनुपर्छ भन्ने मलाई अझ धेरै सङ्घर्ष गरेर बनेको संविधान पनि बने हो हो अब अलिकति सङ्घीयताका कुरा पनि गरौँ न जस्तो त्यही संविधान जारी भइसकेपछि नेपाल एउटा सङ्घीयतामा गयो यहाँले अघि नै भन्नुभयो तिनवटा संरचनाहरू बने सरकारहरू बनेका छन् प्रदेश सरकार सङ्घीय सरकार स्थानीय सरकार कतिपय मानिसहरूले यो सङ्घीय सरकार चाहिँ बढी खर्चिलो भयो अथवा यो सङ्घीय सरकारको काम छैन स्थानीय र प्रदेश सरकारको काम छैन स्थानीय र सङ्घीय सरकार मात्र हुँदाखेरि अलिकति बेखर्चिलो हुन्थ्यो कि भन्ने खालको आकलनहरू पनि गर्नुहुन्छ म पहिला के भन्छु भने सङ्घीयता भनेको जनतासँग नजिक रहने सरकारलाई अधिकतम अधिकतमभन्दा अधिकतम अधिकार सम्पन्न गर्दै लैजाने शासन प्रणालीलाई नै संहिता भन्ने बुझिन्छ संहिताको परिभाषा हामीले कतै खोज्यौँ भने यसको ठोस परिभाषा संहिता भनेको यही हो भनेर कसैले पनि भनेको पाइँदैन यसलाई हामीले व्यवहार आचरण र यसका चाहिँ चरित्रहरूमा पाइने विषयवस्तु हो नेपालको सन्दर्भमा भन्नुहुन्छ भने नेपालमा हामीले समन्वयमा आधारित सहकारीमा आधारित र सहअस्तित्वमा आधारित संहिताको परिकल्पना गरेको छ संविधान हाम्रो संविधानले हामी तिन तहको सरकार पनि भनिरहेका छौँ सङ्घ प्रदेश र स्थानीय तह सङ्घ प्रदेश र स्थानीय तहको आआफ्नै अधिकार क्षेत्रभित्र रहेर कानुन बनाउन पाउने एकल अधिकार सूची हामी रमाएर त्यसको चाहिँ अभ्यास गरिरहेका छौँ होइन आफ्नो स्थानीय तहमा चाहिने कानुन हामीले आफैले निर्माण गरेका छौँ प्रदेशमा चाहिने कानुन प्रदेशले निर्माण गरेको छ चा। सङ्घमा चाहिने कानुन सङ्घले निर्माण गरेको छ अब बाँकी कतिपय कुराहरूमा समन्वयको पनि खाँचो छ त्यो समन्वय केन्द्रीय सरकारले स्थानीय सरकार र प्रदेश सरकारसँग प्रदेश सरकारले पनि सङ्घीय सरकार र स्थानीय तहको सरकारसँग र स्थानीय तहको सरकारले पनि प्रदेश सरकार र सङ्घीय सरकारसँग कतिपय कुराहरूमा समन्वय पनि गरेको छ सह। सहकारी पनि गरेको छ र सहितत्व त अस्तित्वका साथमा अगाडि बढाइरहेको छ अब यसबाट हामीले के पायौँ विगतमा के थियो सङ्घीयता नहुँदा अहिले सङ्घीयताबाट हामीले के पायौँ भनेर हेऱ्यौँ भने विगतमा सम्पूर्ण अधिकारहरू केन्द्रीकृत शासन व्यवस्था भएको हुनाले केन्द्रमा नै अधिकार थिए ती अधिकारहरू अड्कलेर विकेन्द्रीकरणको रूपमा माथिल्लो सरकारले थोरै थोरै अड्कलेर पठाउँथ्यो त्यो अड्कलेर स्थानीय निकायलाई अधिकार दिनै जाने प्रणालीले चाहिँ विकेन्द्रीकरण भनिन्छ चा। तर अधिकार सम्पन्न बनाएर अब निकाय होइन तहको रूपमा एउटा चाहिँ छुट्टै अङ्गको रूपमा क्रियाशील बनाउन पाउने गरी अधिकार सम्पन्न गरेर चाहिने पठाएको छ चा। यसले हामीले के पायौँ भन्दा नजिकको सरकार प्राप्त गरेका छौँ अहिले स्थानीय तहमा जति अधिकार सम्पन्न गरेका छौँ ती अधिकारहरू खोज्न एउटा संस्था दर्ता गर्नु पऱ्यो भने पनि एउटा गाउँबाट सिडो कार्यालयसम्म पुग्नु पर्थ्यो होइन एउटा सानो विषयको सिफारिस लिनु पऱ्यो भने पनि माथिसम्म जानु पर्थ्यो अझ मजौला खालको उद्योग दर्ता गर्नु पऱ्यो भने विभागसम्म धाउनु पर्थ्यो अब त्योभन्दा माथिल्लो उद्योग दर्ता गर्नु पऱ्यो भने केन्द्रमा मन्त्रालयमा पुग्नु पर्थ्यो हुम्लामा जुम्लामा कालीकोटमा अथवा चाहिने दुर्गम भेगमा बसेका जनताहरूले ती अधिकार खोज्न काठमाडौँसम्म आउनुपर्ने अवस्था थियो अब अहिले हाम्रो नि स्थानीय तहको नि अधिकारहरूलाई हेऱ्यौँ भने सङ्घ संस्था आफ्नो केहीभित्र खोल्न पाइन्छ सहकारी त्यहीँ खोल्न पाइन्छ सानातिना चाहिँ अस्पताल खोल्नु पऱ्यो भने ती पाइन्छ अब त्यस पछाडि तपाईँको चाहिँ नि शिक्षाका कतिपय कुराहरू खोज्न माथि आइराख्नु पर्दैन स्थानीय तहले नै त्यसको चाहिँ नि व्यवस्थापन गर्छ अब बाटोघाटो विकासका कुरा गर्नुहुन्छ भने थुप्रै विकासको काम अब त्यो गर्नको निमित्त स्थानीय सरकार आफै सक्षम भएको छ त्यसो भएको हुनाले अब हामीले नजिकको सरकार प्राप्त गरेका छौँ विकासलाई नजिकबाट प्राप्त गरेका छौँ अधिकार खोज्न माथि जानु परेको चाहिँ अवस्था छैन न्यायकै कुरा गर्नुहुन्छ भने पनि अदालतसम्म जानु पर्दैन अहिले कतिपय कुराहरूमा न्यायिक समिति छ न्यायिक समितिमा गएर थुप्रै घरायसी पारिवारिक विवादहरू आउँछन् कि स्थानीय तहमा ती पारिवारिक विवादहरूको चाहिँ अन्त्य ती भएको छ सानातिना चाहिँ विवादहरू ती अन्त्य भएको छ मेलमिलाप भएको छ अझ अधिकांश ठाउँमा अदालतमा पुग्नु पर्थ्यो अदालतले विवाद समाधान गर्दा एउटाले हार्थ्यो अर्कोले जित्थ्यो जित्ने दङ्ग परेर बस्थ्यो होइन हार्ने एउटा चाहिँ पीडा बोध गरेर चाहिँ गाउँमा फर्किन्थ्यो भने आज त्यही गाउँमा न्याय इन्साफ्ती हुन्छ गाउँ गाउँ मिला गाउँ गाउँमा सिङ्गदरबार पुगेको छ त्यहीँ उन्साफ्ती हुन्छ उसले मिलाउँछ के मिलाउने प्रयत्न गर्छ र दुइटै हाँसे घुसे मेलमिलापसँग कसैले पनि मैले जितेर मैले हारेँ होइन कि दुइटैले जितेको अनुभूत गरेर फर्किन्छ यस्तो खालको चाहिँ नि नजिकको सरकारको प्रत्याभूति स्थानीय तहले दिएको छ अब बाँकी रह्यो के भन्दा प्रदेश सरकारको चाहिँ नि किन खाँचो पर्यो यो त खर्चिलो भयो भन्ने खालको पनि जिज्ञासा उठेको छ मान्छेहरूले प्रश्न उठाएका छन् र यसलाई पनि म दुईवटा कोन्टबाट चाहिँ नि राख्न चाहन्छु सुरुदेखि नै सङ्घीयता खराब हो संहिता ठिक छैन सङ्घीयताले बेसी खर्चिलो हुन्छ भनेर संहिताको चाहिँ विरुद्धमा आवाज उठाउँदै आउनेहरूले यसलाई फेरि पनि यो आवाज निरन्तरता दिएकोलाई बेठी भनेर भन्नु छैन किनभने उनको दृष्टिकोण नै त्यही हो सुरुदेखि नै जुन मानसिकतामा उनीहरूले खराब भन्दै आएका छन् अहिले पनि खराब भन्छन् त्यसमा अब उहाँहरूले भन्नुभयो भन्नेतर्फ गुनासो गरेर राख्नुपर्ने विषयवस्तु छैन त अपेक्षा गरे अनुसारको भएन कि भन्ने कोणबाट ठिकै हो सङ्घीयतामा पर्थ्यो गयो तर यसले प्रभावकारी रूपमा आफ्नो पर्फर्मेन्स दिन सकेन कि भन्ने शुभेच्छाको दृष्टिकोणबाट पनि कतिपय मान्छेहरूले यो विषयवस्तु उठाएका छन् त्यसमा चाहिँ म के भन्न चाहन्छु भने वास्तवमा प्रदेश सरकारको पनि बहुत ठुलो महत्त्व छ हेर्नुहोस् प्रदेश सरकारले एउटा चाहिँ नि स्थानीय तह र सङ्घीय सरकारको चाहिँ बिचको पुलको काम गरेको छ मध्यस्तो यो बिचमा चाहिँ तपाईँको धेरै समस्याहरू छन् अब एउटा पर एउटा पालिका आफ्नो चाहिँ टेरिटोरीभित्र ऊ नि सार्वभौम छ उसले चाहिँ आफ्नो चाहिँ निर्णय गरेर अगाडि बढ्न सक्छ तर दुई वा दुई भन्दा चाहिँ नि बेसी पालिकाहरूको चाहिने समेटिएको कुनै कामहरूलाई चाहिँ व्यवस्थित रूपमा सम्पन्न गर्नु पऱ्यो भने त फेरि सँगमै आउनु पर्थ्यो नि त त्यो बिचमा अर्को सरकार भइदिएको कारणले के छ भन्दा फेरि त्यो समस्याको चाहिँ बिचमा प्रदेश सरकारले त्यसको हल गर्छ भन्नाले स्थानीय सरकार स्थानीय रप... सरकारको सरकारको चाहिँ गर्नु पर्यो भने होइन दुई स्थानीय तहमा भएका जनता जनताहरू चाहिँ मिलेर आपसमा काम गर्नु परेको चाहिँ अवस्था रह्यो भने जस्तो उदाहरणको लागि सहकारीको कुरा गरौँ म फेरि पनि जोड्छु त सहकारी स्थानीय तहमा एउटा पालिकाले चाहिँ गर्न सक्ने भयो होइन दुईवटा पालिकाको चाहिँ नि त्यो क्षेत्राधिकारभित्र रहेर काम गर्नुपर्ने चाहिँ नि वातावरण पर्यो भने कुन चाहिँ पालिकाले दर्ता गर्ने त त्यो समस्या छ नि अब त्यो खोज्न फेरि केन्द्रमा आउने भन्दा त्यसको बिचमा प्रदेशको भयो दुई वा दुईभन्दा चाहिँ नि बेसी पालिकाहरूको चाहिँ नि बिचमा समन्वय राखेर गर्नुपर्ने काम त्यसले चाहिँ प्रदेश सरकारले चाहिँ नि गर्ने भयो अब कानुन निर्माणकै सन्दर्भमा पनि आफ्नो टेरिटोरीभित्र एउटा पालिकाले बनाएको कानुन उसको मात्रै लागु हुन्छ तर त्यो मिलेर अगाडि बढाउनु पर्ने खालको चाहिँ नि विषयवस्तुहरू उठ्यो भने त्यसमा कसले कानुन बनाइदिने फेरि सङ्घीय कानुनमा आइपुग्नु पऱ्यो त्यो कतिपय विषयवस्तुहरू प्रदेश केन्द्रित प्रदेशको भूगोलसँग मिल्दोजुल्दो चाहिँ नि बनाउनु पर्ने चाहिँ अवस्था हुन्छ त्यो हिसाबले पनि प्रदेशको चाहिँ आवश्यकता छ र अर्को उदाहरणको रूपमा के दिन सकिन्छ भने अब हिजो अब सबै काम केन्द्रले चाहिँ नि गरिएको चाहिने सन्दर्भमा केन्द्रका चाहिने विभागहरूसम्म पर्ने काम अहिले प्रदेश सरकारले चाहिने अङ्गीकार गर्छ सर मैले यहाँलाई यहाँनिर रोकेर एउटा प्रश्न जस्तो जनताहरूले नबुझेको कुरा अथवा सोचेको कुरा पनि हुनसक्छ कि जस्तो रामेसा जिल्लाको एउटा कुनै गाउँपालिका अथवा धादिङ जिल्लाको एउटा कुनै गाउँपालिकाको एउटा नागरिक जसले चाहिँ विगतका दिनहरूमा काठमाडौँबाट अथवा सिंहदरबारबाट त्यो सेवा सुविधा लिँदा उहाँसम्म धाउनुपर्ने अवस्था थियो त्यो कुनै एकजना व्यक्तिले अहिले हेटौँडा आयो भने त्यो सुविधा पाउने खालको बनेको हो प्रदेश सरकार बनेपछि यस्तो छ अब यो कहिलेकाहीँ भूगोलको हिसाबले रामेछाप र काठमाडौँ रामेछाप र हेटौँडा भन्नुभन्दा पनि राजधानी जोड्न अधिकार चाहिँ जो, का नि कहाँ गयो भनेर चाहिँ हामीले हेर्नुपर्छ अधिकारको कुरा हेर्नुपर्छ अब हिजो अब हुम्ला जुम्ला कालीकोटका मान्छे पनि काठमाडौँ नै आउनु पर्थ्यो काठमाडौँ आउनु पर्थ्यो त्यही कामको लागि होइन आज हुम्ला जुम्ला कालीकोटका मान्छेको चाहिँ नि त्यो काम गराउन कर्णाली नै प्रदेश भन्यो कर्णाली प्रदेशले गराउन सक्ने भयो नि त्यसरी हामीले हेर्नुपर्छ भन्नाले केही काम गर्नलाई जति पहिला चाहिँ काठमाडौँ जानुपर्ने अथवा सङ्घीय राजधानी जानुपर्ने अवस्था थियो त्यो अवस्था अहिले प्रदेश सरकार बनेपछि रोकिएको छ त्यहाँबाट सम्पादन भएको छ भनौँ रोकेको होइन प्रदेश सरकारले गर्न थालेपछि उहाँ दुःख रा, राखे दुःख पाइराख्नु परेन काठमाडौँसम्म आउनु पर्ने बात काठमाडौँसम्म हामी त यी काठमाडौँको मान्छेले रसुवा रसुवाकोले काठमाडौँबाट हेटौँडा आइपुग्नु पऱ्यो भन्दा त्यो अलग विषयवस्तु होला होइन तर हामीले समग्रतामा हेर्दा प्रदेशको चाहिने आवश्यकता र औचित्य चाहिने पुष्टि गर्न पर्दा हुम्ला जुम्ला कालीकोटलाई हेर्नुपर्छ कि त्यहाँका मान्छेले कर्णाली प्रदेशबाट सुविधा पाउँदा पाउँदै काठमाडौँ आइपुग्नु परेन त्यो सुविधा ती प्राप्त भयो हामीले हाम्रो प्रदेशको चाहिने हकमा पनि हेर्नु पर्दाखेरि के हो भने अहिले अब समग्रतामा हेर्दा काठमाडौँमा सङ्घीय राजधानी सङ्घीय राजधानीको छाया पर्ने गरी प्रदेशको चाहिने राजधानी राख्नुभन्दा यसको चाहिने दायाँ बायाँ राख्दाखेरि उपयुक्त हुन्छ भन्ने सबैको बुद्धिजीवीहरूको सुझाव त्यसका आधारमा सर्वसम्मतिबाट हेटुँडा यसको चाहिने राजधानी तयार गर्ने बागमती प्रदेशको नाम बागमती प्रदेश र चाहिँ यसको चाहिने राजधानी हेटुँडा राख्ने भन्ने कुरा प्रदेश सभामा एक स्वरले एक मतले सर्वसम्मतिले पास भएको विषय हो त्यसो भएको हुनाले अब हामीले हेर्दाखेरि अधिकार कहाँबाट प्राप्त हुन्छ भनेर हेर्दा अब हिजो सङ्घीय सरकारबाट चाहिँ नि प्राप्त हुने अधिकारहरू अब प्रदेश सरकारबाट आएको अवस्थादेखि जस उदाहरणको लागि दुई सय बेडसम्मको चाहिँ नि तपाईँको चाहिँ नि हस्पिटल दर्ता हस्पिटल स्वीकृति गर्नु पर्यो भने विभागसम्म पुग्नु पर्थ्यो सुदूरपश्चिमका मान्छेले पनि विभागमा आएर स्वीकृति लिएर पर्थ्यो आज त्यहीँ सु सुदूरपश्चिमको सरकारले त्यो दिन्छ कि हामी कहाँ पनि त्यो विभागमा पेस गर्नु पर्थ्यो केन्द्रीय संरचना अन्तर्गत विभागले निर्णय गर्थ्यो अब आज प्रदेश सरकारले त्यो चाहिँ काम गरेर चाहिँ पठाउँछ भनेपछि चा। अधिकार सम्पन्न गरिएको छ प्रदेशले प्रदेशको तहमा आफ्नो चाहिँ काम गरेको छ अब यसबाट चाहिँ के देखिन्छ भन्दाखेरि भने हामी अघि तपाईँले सुरुमा प्रश्न राखे जस्तो अहिले नै खर्चिलो भयो अहिले नै यसको चाहिँ नि औचित्य चाहिँ नि थिएन भनेर भन्नुभन्दा पनि यो त पाँच वर्ष पनि पुगेको छैन भर्खरको पाँच वर्षमा हामीले यसको अभ्यास गरेका छौँ जस्तो भन्नाले कानुन निर्माणको हिसाबमा पनि बागमती प्रदेश सरकार सन्तोषजनक अवस्थामा छ भनेर बुझ्दा हुन्छ त्यसो भन्दा हुन्छ अहिले हामीसँग चाहिने बनाउनु पर्ने हामीले पहिचान गरेका यो संहिताको पूर्ण कार्यान्वयन भइसक्दाखेरिको चाहिँ अवस्थामा बन्नुपर्ने कानुन भनेर बयासीवटा कानुनहरूको पहिचान गरेका छौँ त्यसभित्र जस्तो अब खनिज पदार्थको अन्वेषण सम्बन्धी कानुन संविधानको चाहिँ नि अनुसूचीमा हामीले बनाउनु पाउनुपर्छ बनाउनुपर्छ त्यो अन्वेषणको पाटो हामीले चाहिँ नि एउटा प्रदेश सरकार सक्षम नभइकन का अन्वेषणको कामको थाल नै हुँदैन त्यति बेलासम्म त्यो कानुन बनाइहाल्नुपर्ने त्यो देखिँदैन त्यसै गरी प्रदेश न्याय सेवा ऐनको कुरा गरिएको छ प्रदेशमा अब हाम्रो मुलुकमा न्याय सेवाको चाहिने सन्दर्भमा सङ्घीय अनुसार हुने भनेर न्याय न्याय सेवाका चाहिने कर्मचारीहरूको भर्तीदेखि लिएर सरुवा बढुवा सेवाका शर्त सम्बन्धी ऐन सबै सङ्घीय सरकारले चाहिने गर्छ अब त्यो विषय प्रदेश न्याय सेवाको चाहिने विषय पनि संविधानमा चाहिँ आएको हुनाले ती विषयवस्तुसँग पनि समेटेर हामीले कानुन बनाउनु पर्ला तर अहिले नै त्यो विषय प्रदेशमा हस्तान्तरण भएर टोटल्ली तीवटा चाहिँ गर भनेर आइसकेको अवस्था पनि छैन त पहिचानको हिसाबले चाहिँ हामीले बयासीवटा भन्यौँ कानुन गर्ने चरणमा हेर्दाखेरि अहिले तुरुन्तै ती कानुनहरूको आवश्यकता बनि परिसकेको चाहिँ मध्ये कतिवटा निर्माण अहिले पचासवटा हामीले बनायौँ अब बाँकी बत्तिसवटा नि कानुनहरू बनाउन बाँकी छन् ऐन बनाउन बाँकी छ त्यो मध्ये अहिले इमिडिएटली नै बनाइहाल्नुपर्ने अवस्था देखिएको मैले अघि पनि भनिसकेँ कि निजामती सेवा सम्बन्धी कानुन र त्यसलाई संस्थागत रूपमा चाहिँ आवश्यक पर्ने अरू दुई तिनवटा जाने कानुन हुन्छन् जान। ती कानुन आएन ऐन ऐनकै रूपमा ल्याउनुपर्छ त्यो अब तुरुन्तै चाहिँ आउनेछ र यो विवाद समाधान र समन्वय गर्ने प्रदेश र स्थानीय तहको बिचको चाहिँ समन्वय गर्ने सम्बन्धी कानुन ऐनको रूपमा आउन जरुरी छ त्यो पनि हामी अब इमिडिएटली चाहिँ नि लिएर आउँछौँ र अहिले अब आवश्यकता पर्ने आवश्यकता देखिएको कामै अड्केको भन्ने चाहिँ नि देखिँदैन अब त्यसलाई चाहिँ नि अगाडि बढाउने क्रममा अब चाँडोभन्दा चाँडो एकल सूचीभित्र रहेका र थोरै साझा सूचीभित्र रहेका कानुनहरू पनि निर्माणको चरणमा छन् आउँछन् भन्नाले ती कानुनहरू निर्माण गर्नका लागि यति समय नै लाग्ने भन्ने खालको त्यो केही मापदण्डहरू हुँदैन यति समयभित्र गर्नुपर्ने यति समयभित्र चाहिँ सकाउनु पर्ने भन्ने पर खालको मापदण्डहरू हुँदैन अब यस्तो हुन्छ अब कानुन बनाउनुको निमित्त कति समय लाग्छ र चाहिँ नि कस्तो कानुन बनाउने भन्ने कुराको कुनै निश्चित मापदण्ड हुँदैन यसलाई हामीले कानुन निर्माणका कुराहरूलाई खतलेर हेऱ्यौँ अध्ययन गरेर हेऱ्यौँ भने कानुन निर्माणका विभिन्न चरणहरू छन् कानुनको आवश्यकता कहाँ पर्छ भन्दा समाजसँग आवश्यकता पर्छ समाजभित्रको सुव्यवस्थालाई चाहिँ कसरी अगाडि बढाउने समाजको चाहिँ आवश्यकतालाई कसरी सम्बोधन गर्ने यसको सोसियोलोजिकल पाटो हुन्छ कि त्यसलाई सम्बोधन नगरिकन कानुन बनायो भने त कानुन कार्यान्वयन हुँदैन त्यसो भएको हुनाले कानुन, कानुन बनाउनुभन्दा पहिले त्यसको चाहिँ नि सोसियोलोजिकल आस्पेक्टबाट चाहिँ नि कतिपय कुराहरू अध्ययन हुन्छ त्यो कानुन निर्माणको पूर्व चरण मस्यौदा गर्नुभन्दाको पूर्व चरण भनेर हामी भन्छौँ पूर्व चरणमा एक खालको चाहिँ नि अध्ययन भएर आइसकेपछि मस्यौदा सुरु हुन्छ मस्यौदामा पनि समय लाग्छ त्यसको चाहिँ नि अब वास्तविक सम्बोधन गर्नुपर्ने सरकारवालाहरू लाई छलफल गर्न दिनुपर्छ अनि सरकारवालाहरूले आफूलाई सरकार पर्ने कुराहरूको बारेमा अध्ययन गरेर वास्तवमा हामीले खोजेको त यस्तो थियो बनाउन खोजिएको कुरामा अलिकति फरक पर्यो अथवा यो यसमा यसरी चाहिँ नि सम्बोधन भयो भने हाम्रो समाजमा यो प्रभावकारी रूपमा लागु हुन्छ भनेर चाहिँ नि त्यो मस्यौदाको चरणमा पनि सल्लाह सुझावहरू चाहिँ नि ग्रहण हुन्छन् अनि मस्यौदा तयार पारिसकेपछि एउटा मस्यौदा आकारको रूपमा अब प्रक्रियागत रूपमा चाहिँ मन्त्रालयमा जान्छ मन्त्रालयले पनि अब सम्बन्धित कानुन मन्त्रालय सम्बन्धित अर्थ मन्त्रालय राय माग्नुपर्ने जाने अवस्था पर्छ सामाजिक रूपमा आवश्यकताको हिसाबले यस्तो कानुनको चाहिँ तर्जुमा गर्नुपर्ने भयो यसको मस्यौदा यसरी पठाइया छ यसको कानुनी पक्षबाट यसको आर्थिक पक्षबाट राय परामर्श चाहिँ मागेर आइसके पछाडि त्यसले एउटा विधेयकको आकार ग्रहण गर्छ र त्यो विधेयक चाहिँ नि सरकारले क्याबिनेट डिसिजन गरेर सभामा पठाउँछ अब सभामा पठाइसके पछाडि पनि दुईवटा प्रक्रियाहरू हुन्छन् एउटा फुल हाउसबाट चाहिँ नि पास गर्ने सभाको पूर्ण बैठकबाट पास गर्ने होइन दफावार छलफल नगरिकन हामी यस चाहिँ समितिमा पठाउँ भनेर सभाका सबै सदस्यहरूले बहुमतले समितिमा पठायो भने त्यस पछाडि त्यो समितिमा जान्छ समितिले पनि अब कानुन निर्माणको छलफलको चरणमा पनि फेरि छलफल चलाउँछ संसदभित्र संसद सदस्यहरूले छलफल गर्ने उहाँहरूको सार्व अधिकार जनताको प्रतिनिधिको हिसाबले उहाँहरू छलफल गरि नै हाल्नुहुन्छ त्यो समितिले पनि त्यसलाई चाहिँ नि अझ व्यापक रूपमा चाहिँ नि छलफल गरियोस् भनेर फेरि आएको आधिकारिक विधेयकको मस्यौदामाथि छलफल चलाउन चाहन्छ छलफल गर्छ भने त्यसमा पनि समय लिन्छ त्यो कति समय लिन्छ भन्दा त्यसको आवश्यकता अनुसार अब प्रदेशभरि छलफल गर्नुपर्ने हो कि सरोकारवालाहरूसँग राखेर छलफल गर्नुपर्ने हो कि होइन एकै ठाउँमा बसेर चाहिँ छलफलको आयोजना गरेर छलफल गर्ने हो कि ठाउँ ठाउँमा गएर गर्ने हो कि त्यसरी छलफल सकिँदाखेरि अब केही समय लाग्छ अब एकछिन यसमा चाहिँ जोड्छु कतिपय देशका चाहिँ नि कानुन निर्माणको चाहिँ चरणलाई हामीले हेऱ्यौँ भने एक वर्ष दुई वर्ष तिन वर्ष लगाएर पनि कानुन निर्माण भएको देखिन्छ हाम्रै देशमा पनि वर्ष दिन लगाएर छलफल भएर यो सङ्घ प्रदेश र चाहिँ नि स्थानीय तहको समन्वय सम्बन्धी कानुन जारी भएको छ यसको निमित्त धेरै ठुलो छलफल भयो नागरिक समाजसँग छलफल भयो कानुन समाजले विभिन्न छलफलको आयोजना गर्यो विधेयक समितिले पनि विभिन्न चरणमा छलफलहरू चलायो भन्दा झन्डै एक वर्ष पछाडि त्यो कानुन आयो भने कानुन चाहिँ नि कति दिन लाग्छ निर्माण गर्न त्यो बन्नको लागि एउटा चाहिँ पूर्णता प्राप्त गर्न कति समयमा तयार भइसक्छ भन्ने कुरा त्यो कानुनको चाहिने गम्भीर्यता त्यो कानुनले सम्बोधन गर्न खोजेको विषय त्यो कानुनको चाहिने सरकारवाला चाहिने समाज त्यसमा चाहिँ भर पर्छ सर हामी कार्यक्रमको अन्तिममा पनि छौँ जस्तो मुख्य न्यायवक्ताको कार्यले जतिखेर प्रदेशमा प्रदेश, प्रदेश सरकार स्थापना भएपछि देश सङ्घीय संरचनामा गएपछि सुरु भयो त्यो सुरुवात चरणमा पक्कै पनि तपाईँहरूलाई चाहिँ एउटा जटिलता थियो होला कार्यालय स्थापना गरेर सेवा दिनलाई कस्ता खालका जटिलताहरू भोग्नुभयो र आगामी कार्यदिशा यहाँहरूको के हुन्छ अब तपाईँले यो सुरुमै राख्नुभएको क्वेसन भए पनि हुँदै जस्तो मलाई लाग्छ जति बेला हामीले यो संविधानअनुसार निर्वाचन सम्पन्न गऱ्यौँ सङ्घमा सङ्घीय संरचनाहरू पहिल्यै थियो स्थानीय तहमा स्थानीय निकाय भनेर गाउँपालिका नगरपालिका जिल्ला विकास समितिका संरचनाहरू थिए त्यतिखेर गाविस नगरपालिका नगरपालिका नगर उहाँहरूलाई त्यस्तो आपत्ति भएन त्यही ठाउँमा अब स्थानीय तहको सरकार भनेर आयो हिजो पालिकालाई निकाय भनिन्थ्यो भने अहिले स्थानीय तहको सरकार भनेर आयो त्यहाँ निर्वाचितहरूलाई आफ्नो संरचना तयार भएको संरचनामा चाहिँ बसेर काम गर्नको लागि त्यति कठिनाइ भएन तर प्रदेशको हकमा त यो नयाँ संरचना थियो मुख्यमन्त्री नियुक्त हुनुभयो मुख्यमन्त्रीले शपथ पनि लिनुभयो उहाँले मन्त्री परिषद बनाउनु भयो मन्त्री परिषदको चाहिँ विस्तार गर्नुभयो तर मुख्यमन्त्री आफै कुन कुर्सीमा गएर बस्ने भन्ने कुराको ग्यारेन्टी थिएन त्यस्तो बेलामा हामीले यो प्रदेशको संरचना निर्माण गरेको बहुत कठिनाइ थियो आफैले पद ग्रहण गरिसकेपछि संरचना तयार मन्त्रालय कहाँ बस्ने कार्यालयहरू कहाँ बस्ने यसरी कामको चाहिँ थालनी गरेका हौँ त्यसभित्र मुख्य न्यायाधिवक्ताको कार्यालय पनि अब हाम्रो संविधानको चाहिँ धारा एक सय साठीले प्रत्येक प्रदेशमा मुख्य न्यायाधीवताको चाहिँ नि कार्यालय स्थापना हुने प्रत्येक प्रदेशमा एकजना मुख्य न्यायाधिवक्ता रहने मुख्य न्यायाधिवक्ता कार्यालयले प्रदेश सरकारको सल्लाहकार कानुनी सल्लाहकारको भूमिका निर्वाह गर्ने मुख्य न्यायाधिवक्ता प्रदेश सरकारको कानुनी सल्लाहकार हुने प्रदेश सरकारको चाहिँ नि सिँगै मुद्दा मामिलाको सन्दर्भमा त्यसको प्रतिरक्षा गर्ने प्रदेश सरकारलाई चाहिँ नि कुनै आइपरेको संवैधानिक तथा कानुनी विषयमा राय परामर्श दिने यो कामको निमित्त गठन भएको तर यसको सुरुमा बस्ने थलो पनि थिएन यसका का कर्मचारीहरू पनि थिएनन् नियुक्ति भएर चाहिँ नि आउँदा एकल व्यक्ति नियुक्ति भएर आएर मुख्यमन्त्री कार्यालयको चाहिँ एउटा कोठामा बसेर पदभार ग्रहण गरेर कामको थालनी भएको थियो बहुत ठुलो कठिनाइका बिच अहिले मुख्य न्यायूर्ता कार्यालय अहिले पनि आफ्नो भवन त छैन यद्यपि अब भौतिक योजना मन्त्रालय बसेको चाहिँ भवनमा त्यही भवनलाई सेयर गरेर हाम्रो मुख्य न्यायाधिवक्ताको चाहिँ कार्यालय स्थापना भएको छ त्यहाँ अब अहिले यति बेला मुख्य न्यायाधिवक्ता क्रियाशील हुनुहुन्छ त्यसै गरी कर्मचारीहरूको चाहिँ व्यवस्था भएको छ धेरै कुरा साधन स्रोत सम्पन्न बनाएर हामीले चाहिँ कामको थालनी गरेका छौँ एउटा चुनौतीपूर्ण घडीमा अप्ठ्यारो घडीमा सङ्कटकै घडीमा यो कार्यालयको स्थापना भयो र अब क्रमशः यसको चाहिँ व्यवस्थापन राम्रो हुँदै गएको छ र अब हामी आफ्नो कार्यालयमा चाहिँ नि बसेर सुव्यवस्थित ढङ्गले हामीले अगाडि सारेका चाहिँ नि कार्यक्रमहरूलाई का प्रदेश सरकारलाई सहयोग गर्नुपर्ने कुरा कानुन निर्माण गर्नुपर्ने कुरामा सहयोग गरेका छौँ कानुनको राय मस्यौदाका चाहिने सन्दर्भमा आफ्नो सुझाव दिएका छौँ र यतिले मात्रै पुग्दैन हामीले थुप्रै काम गर्नुपर्छ भनेर हाम्रो अधिकार क्षेत्रभित्र रहेर रा, हामी कारागारको चाहिँ निरीक्षण बाल सुधार सुधारगिरीहरूको निरीक्षण गर्ने त्यहाँ मानव अधिकार सम्बन्धी मानव उचित व्यवहार भएको छ कि छैन भन्ने कुराको चाहिँ अवलोकन गर्ने निरीक्षण गर्ने जस्ता कामहरू पनि हामी गर्छौँ त्यसै गरी अब कानुनको अज्ञानता क्षमे हुँदैन भन्ने कानुनको सिद्धान्त छ त्यसो भएको हुनाले सबै कानुनहरूको चाहिँ बारेमा सबै जनताले थाहा पाउनुपर्छ थाहा पाइनँ मैले त चाहिँ नि कानुन भनेर सुख पाइँदैन तर सबै नागरिकलाई चाहिँ नि कसरी त्यो कानुनहरूको चाहिँ नि बारेमा थाहा जानकारी दिने त भन्ने सन्दर्भमा केही न केही कानुनको थाहा जानकारी दिने अभियान हामीले थाह नि गर्नुपर्छ भनेर समुदायमा मुख्य न्यायाधिवक्ता कार्यक्रम लिएर अहिले सङ्घबाट बनेका कतिपय कानुनहरू प्रदेशले बनाएका चाहिँ नि कानुनहरू त्यसका मूलभूत विषयवस्तुहरू समेटेर जन जनसचेतता अगाडि अग बढाउने सन्दर्भमा हामी समुदाय समुदायमा पुगेका छौँ त्यसै गरी जनप्रतिनिधिहरूलाई पनि तत्काल बनेका प्रदेशबाट निर्मित कानुनहरू सङ्घले बनाएका चाहिने कानुनहरू जो प्रतिनिधिले आफूले दैनिक काम सम्पादन गर्दाखेरि गर्नुपर्ने हुन्छ त्यसमा कतिपय कुराहरू अब जिज्ञासाहरू हुनसक्छन् त्यो जिज्ञासाहरू पनि हामीले समाधान गरिदिन सक्छौँ कि भनेर आ, न, यो जननिर्वाचित प्रतिनिधिहरूको चाहिने बिचमा पनि अभिमुखी कार्यक्रमहरू आपसी सहयोगको चाहिने कार्यक्रमहरू लिएर हामीहरू गएका छौँ त्यसै गरी न्यायिक समितिको क्षमता अभिवृद्धि गर्ने जो मैले अघि पनि भने कि स्थानीय तहमा ती विवाद समाधान हुन्छ ती मान्छेहरू मेलमिलाप गरेर चाहिँ घर फर्कन्छन् त्यस्तो ठाउँमा कतिपय कुराहरू अलमल हुँदाखेरि कति असहज स्थितिको चाहिने सिर्जना भएको थियो त्यसलाई उहाँहरूलाई चाहिने क्षमता अभिवृद्धिको कार्यक्रमहरू हामीले लिएर गइसकेपछि डकुमेन्टेसन गर्ने कुरामा फैसला कारण गर्ने कुरामा धेरै एक खालको चाहिने सहजता प्रदान भएको छ चा। त्यसबाट चाहिने जनप्रतिनिधिहरू पनि आफूले हौसला प्राप्त गरेको महसुस गर्नुभएको मैले देखाएको छु हस् महत्त्वपूर्ण समयको लागि धन्यवाद थ्याङ्क यू दर्शक वृन्द्र आज हामीले बागमती प्रदेश कानुन निर्माणको हिसाबमा कहाँ छ बागमती प्रदेश सरकारले कतिवटा कानुन निर्माण गर्यो कस्ता कानुन निर्माण गर्यो अनि बागमती प्रदेशको सवालमा कानुनी जटिलता के अनि बागमती प्रदेश सरकारको कानुनी सल्लाहकारको रूपमा रहेको मुख्य न्यायाधिवक्ताको कार्यालयले कानुन निर्माणमा कस्तो भूमिका खेलिरहेको छ यी र यस्तै विषयमा कुराकानी गऱ्यौँ हवस् त मुख्य न्यायाधिवक्तासँग मिडिया संवाद कार्यक्रम न्याय र समानता आजलाई यति नै अर्को अङ्कमा फरक विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ तबसम्मका लागि कार्यक्रमका आजका अतिथि बागमती प्रदेशका मुख्य न्यायाधिवक्ता ओम थपलिया कार्यक्रम सञ्चालक म दिपेश सहित सम्पूर्ण टिम बिदा चाहन्छौँ नमस्कार हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन